Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आजदेखि हामी चाहिँ अब 11 क्लासको हामी फर्स्ट च्याप्टरको एउटा जुन टपिक छ लजिक, त्यो लजिक चाहिँ पढ्छौं। त यो लजिक भनेको के हो है? यो फर्स्ट च्याप्टरको हाम्रो फर्स्ट टपिक हो। व्हाट डु यु मीन बाइ लजिक? त स्टुडेन्ट्स, लजिक भनेको थाहै छ, यसलाई अब नेपालीमा के भन्ने, तर्क भन्ने। कुनै पनि कुराहरुमा जब हामी त्यसको रिजन दिन्छौं हैन, रिजनिङ, त्यसलाई चाहिँ लजिक भन्ने हो। कुनै पनि कुरामा हामीले जब सही रिजन दिन्छौं, सही तर्क दिनु नै लजिक हो। यो लजिक चाहिँ म्याथमेटिक्समा धेरै युज हुन्छ, तिम्रो कम्प्युटर साइन्समा पनि युज हुन्छ। जब प्रोग्राम्सहरुलाई हामी करेक्ट गर्नको लागि, करेक्ट छ कि छैन त्यो टेस्ट गर्नको लागि पनि लजिक युज हुन्छ। अनि नेचुरल साइन्सेसहरुमा पनि लजिक युज हुन्छ। जस्तै कुनै पनि कुरा हाम्रो वरिपरि हैन, कुनै घटना घट्दै छ, त त्यो हेरेर पनि हामी केही न केही निष्कर्ष निकाल्छौं, यस्तो भएको होला, यो हुनु यस्तो थियो होला हैन। त्यो हेरेर पनि हामी धेरै किसिमको कन्क्लुजनहरु ड्रा गर्न सक्छौं। र यो चाहिँ एरिस्टोटल र बुली, यो जुन दुईटा म्याथमेटिशियन छ, सबभन्दा सुरुमा यी दुई जनाले चाहिँ यसको बारेमा थ्योरी दिएको हो है, एरिस्टोटल एन्ड बुली। ठीक छ। त लजिकको बारेमा केही धेरै त के लेख्ने, यसको डेफिनेसन हेर, मैले पहिले नै लेखिदिएको छु यहाँ हेर। लजिकको बारेमा यति कुराहरु मैले लेखेको छु। द वर्ड लजिक इज डिराइभ्ड फ्रम द वर्ड लोगस व्हिच मीन्स रिजन। मतलब यो जुन वर्ड लजिक छ नि, यो वर्डबाट डिराइभ गरेको छ अनि यसको मतलब हुन्छ रिजन। रिजन भनेको थाहै छ, कुनै पनि कुरामा हामीले जब रिजन दिन्छौं, तर्क दिन्छौं हैन, कारण, दैट इज रिजन। लजिक इज द साइन्स that deals with the methods of correct reasoning। हेर, लजिक पनि एउटा साइन्स हो। लजिक पनि एउटा साइन्स हो जसमा हामी केसँग डिल गर्छौं त, करेक्ट रिजनिङ सँग, यानी सही तर्कसँग। कुनै पनि कुरामा जब हामी सही तर्क दिन्छौं नि, दैट इज रिजन। हामीले दिएको तर्क चाहिँ सही हुनु पर्यो है। इट लाइज इन द फाउन्डेसन अफ मैथमेटिक्स। यो मैथमेटिक्समा हुन्छ। एरिस्टोटल एन्ड बुली वेयर फर्स्ट टु यूज लजिक। यहाँ हामीले लेख्नु पर्यो, Aristotle and Bully were first to use logic, and later on other mathematicians developed its theory। सबभन्दा सुरुमा यो दुई जनाले, एरिस्टोटल एन्ड बुलीले चाहिँ लजिकलाई युज गरेका हुन् र पछि अरु पनि म्याथमेटिशियन्सहरुले यसको थ्योरीलाई, यसको कन्सेप्टलाई, फर्मुलालाई चाहिँ डेभलप गर्यो। ठीक छ। Nowadays logic is used to prove the theorem in mathematics। आजभोलि त म्याथमेटिक्समा धेरै थ्योरम्सहरुलाई प्रुभ गर्नको लागि पनि लजिक युज गर्छौं। इनफ्याक्ट चारैतिर हामी लजिक युज गर्छौं। जब दुई जनाको बीचमा कुरा हुन्छ, डिस्कसन हुन्छ, झगडा हुन्छ, त्यहाँ आर्गुमेन्ट हुन्छ, त्यो पनि के हो त, हामीले लजिक नै युज गर्छौं। एउटाले अर्को कुरा काट्नु पर्यो भन्ने लजिक युज गर्छौं हैन। त नाउडेज लजिक इज used to prove the theorem in mathematics, to verify the correctness of programs in computer science। हेर, प्रोग्राम्सलाई भेरिफाई गर्नको लागि पनि लजिक युज हुन्छ। and to draw conclusions from the experiments in natural sciences। नेचुरल साइन्समा पनि कुनै एक्सपेरिमेन्ट हुँदैछ त त्यो एक्सपेरिमेन्टबाट जब हामी कुनै निष्कर्ष निकाल्नु छ भने त्यहाँ पनि लजिक युज हुन्छ। त यो राम्रोसँग लेख्दै छु, तिमीहरु पनि यो लेखेर नोट बनाउन सक्छौ है। अब लजिक बुझ्नको लागि यसमा के कुराहरु पढ्नु छ त, यो त डेफिनेसन भयो। त्यसमा पढ्नु छ हामीले स्टेटमेन्टको बारेमा है। स्टेटमेन्ट स्टेटमेन्ट भनेको के हो सुन। स्टेटमेन्ट भनेको अ डिक्लेरेटिभ सेन्टेन्स व्हिच इज आइदर ट्रू अर फल्स बट नट बोथ एट द सेम टाइम इज कॉल्ड स्टेटमेन्ट। के लेख्ने, अ डिक्लेरेटिभ सेन्टेन्स है। अ डिक्लेरेटिभ सेन्टेन्स which is either true or false but not both is called a statement। The statement को definition है यो स्टूडेंट्स। अ डिक्लेरेटिव सेंटेंस
or declarative sentence which is either true or false but not both is called a statement. मतलब स्टेटमेन्ट हुनको लागि कि त त्यो सही हुनु पर्यो कि त गलत हुनु पर्यो है। मतलब एकचोटीमा एट द सेम कुनै एउटा टाइममा कि त सही हुनु पर्यो या गलत हुनु पर्यो। डिक्लेरेटिभ भनेको एकदम क्लियरली त्यो सेन्टेन्स पढ्दाखेरि नै हामीलाई थाहा हुन्छ, त्यसलाई डिक्लियर गर्छ कि यो सेन्टेन्स सही हो या गलत हो। सही भए पनि स्टेटमेन्ट भन्ने, गलत भए पनि स्टेटमेन्ट भन्ने। ठिक छ। जस्तै 2 + 3 = 5 हैन, 2 + 3 = 5 यो सही हो, सही हो, त यो स्टेटमेन्ट भयो, यो स्टेटमेन्ट भयो। मानौ 3 = 5 यदि म लेख्छु 2 = 5 ल 2 = 5 यो सही हो होइन, यो गलत हो, त्यसैले यो पनि स्टेटमेन्ट हो। सही भए पनि स्टेटमेन्ट हो, गलत भए पनि स्टेटमेन्ट हो स्टुडेन्ट्स। ठिक छ। जस्तै मानौ के रे 1 = 0 यो त गलत हो, त्यसैले यो स्टेटमेन्ट हो। गलत भए पनि स्टेटमेन्ट हो, सही भए पनि स्टेटमेन्ट हो। जस्तै नेपाल लाइज इन द एसिया सही हो, त यो स्टेटमेन्ट भयो। काठमाडौँ इज द क्यापिटल अफ नेपाल सही हो, त स्टेटमेन्ट भयो। ठिक छ। ओके, नेपालगञ्ज लाइज इन द लुम्बिनी जोन, नेपालगञ्ज लाइज इन द लुम्बिनी जोन यो के हो, गलत हो, त स्टेटमेन्ट हो यो। ठिक छ। त स्टेटमेन्ट भनेपछि कि त सही हुनु पर्यो कि त गलत हुनु पर्यो। तर जसले सही र गलत छुट्याउन सक्दैन, जसले सही र गलत छुट्याउन सक्दैन त्यसलाई हामी स्टेटमेन्ट भन्न सक्दैनौँ। जस्तै कम हियर, मानौ कुनै म सेन्टेन्स लेख्दैछु कम हियर, यो स्टेटमेन्ट के अरे यो सेन्टेन्स स्टेटमेन्ट होइन, यसबाट ट्रु र फल्स थाहा हुँदैन। ठिक छ। यसबाट ट्रु र फल्स केही पनि थाहा हुँदैन। वाट इज योर नेम यो पनि सेन्टेन्स हो, तर त्यसले सही र गलत केही पनि छुट्याउँदैन है। त्यस्तो सेन्टेन्स जुन पढ्दाखेरि नै हामीले थाहा पाउँछौँ यो सही हो कि गलत हो, एन्ड द्याट इज ए स्टेटमेन्ट। तर कम हियर, वाट इज योर नेम अथवा वाट अ ब्युटिफुल फ्लावर यस्तो सेन्टेन्सहरू स्टेटमेन्ट हुँदैन। मतलब भनौँ न इन्ट्रोगेटिभ सेन्टेन्स, इम्परेटिभ सेन्टेन्स, एक्सक्लामेटरी सेन्टेन्स यिनीहरू स्टेटमेन्ट चाहिँ हुँदैन। ठिक छ स्टुडेन्ट्स। त स्टेटमेन्ट भनेको बुझ्यो होला, जुन ट्रु कि त ट्रु हुनु पर्यो कि त फल्स हुनु पर्यो। अब स्टेटमेन्ट दुई थरीको हुन्छ। देयर आर 2 टाइप्स अफ स्टेटमेन्ट्स है। देयर आर 2 types of statements. पहिलो सिम्पल स्टेटमेन्ट, सिम्पल स्टेटमेन्ट। अब पहिला सिम्पल स्टेटमेन्टको बारेमा हेरौँ। सिम्पल स्टेटमेन्ट भनेको स्टुडेन्ट्स जुन सेन्टेन्सले एउटै कुरालाई रिप्रेजेन्ट गर्छ त्यसलाई सिम्पल स्टेटमेन्ट भनिन्छ। जुन सेन्टेन्सले है जुन स्टेटमेन्टले एउटै कुरालाई रिप्रेजेन्ट गर्छ त्यसलाई भनिन्छ सिम्पल स्टेटमेन्ट। ले हामी यसरी लेख्न सक्छौँ अ सेन्टेन्स के अ स्टेटमेन्ट a statement representing only one thing is called simple statement, is called simple statement। अथवा यसरी भन्न त्यस्तो ट्रु और फल्स सेन्टेन्स जसलाई हामी दुईटा सेन्टेन्समा डिभाइड गर्न सक्दैनौं। बुझ्यौ? त्यस्तो ट्रु और फल्स सेन्टेन्स हुनु पर्यो जसलाई हामी दुईटा अथवा दुई भन्दा बढी सेन्टेन्सेसहरुमा डिभाइड गर्न सक्दैनौं। And that is called simple statement। है त्यस्तो स्टेटमेन्ट, that statement which cannot be divided into two or more statement, that is simple statement। अब simple statement लाई कसरी denote गरिन्छ? The simple statements are generally denoted by small letters P, Q, R, S, etc। अनि simple statements लाई हामी केले डिनोट गर्छौं त स्मल लेटर्स ले।
त्यो कुरा हामी यहाँ लेख्न सक्छौं। यहाँ हेर, simple statements are generally denoted by small letters p q r s etc etc है त। मतलब स्टेटमेन्टलाई कुनै सिम्बल दिनु पर्यो भने हामी p ले जनाउने, त्यसलाई q ले जनाउने, r ले जनाउने, s ले जनाउने, t ले जनाउने, जस यो सिम्बल भयो। जस्तै अब एक्जाम्पल हेर, एक्जाम्पलबाट धेरै कुराहरू क्लियर हुन्छ। यसको एक्जाम्पल हेरौं, सिम्पल स्टेटमेन्टको एक्जाम्पल है। र मानौ p एउटा स्टेटमेन्ट छ र हामीले p एउटा सिम्बल दियौं। अब p अनि सच दैट अनि p ले के भन्दैछ 2 + 3 = 5। यो हेर, यो के छ, यो स्टेटमेन्ट हो किनकि यो सही हो। अनि यो सिम्पल स्टेटमेन्ट हो यसले एउटै कुरा भनेको छ। एउटै कुरा के भनेको छ कि 2 र 3 जोड्यो भने 5 हुन्छ, दैट्स ऑल। यसलाई हामी एक भन्दा बढी स्टेटमेन्टमा डिभाइड गर्न सक्दैनौं। दैट इज सिम्पल स्टेटमेन्ट। दिस इज ट्रू, ब्रैकेटमा के लेख्न सक्छौं, ट्रू स्टेटमेन्ट। मानौ अर्को स्टेटमेन्टमा हामी q लेख्दै छौं, q के लेखौं, राम इज अ बोय, यो लेख्न सक्छौं, राम इज अ बोय, यो पनि सही स्टेटमेन्ट हो, ट्रू। यो पनि सिम्पल स्टेटमेन्ट हो, ठीक छ। अर्को स्टेटमेन्ट लेखौं, r लेखौं, नेपाल lies in the एशिया, यो पनि सही स्टेटमेन्ट हो, ट्रू। अर्को स्टेटमेन्ट लेखौं, यस नेपालगंज lies in the लुम्बिनी जोन। अब न कि नेपालगंज लुम्बिनी जोनमा पर्छ, पर्दैन, यो गलत हो, त्यही भएर यो पनि स्टेटमेन्ट हो स्टुडेन्ट्स। दिस इज अल्सो स्टेटमेन्ट्स, फल्स भए पनि यो स्टेटमेन्ट हो स्टुडेन्ट्स, ठीक छ। मान अर्को स्टेटमेन्ट टी लेखौं, 5 इज ग्रेटर देन 6, यो फल्स हो, त्यसैले यो पनि स्टेटमेन्ट हो। दिस इज फल्स, सो इट इज अ स्टेटमेन्ट। त यो भयो सिम्पल स्टेटमेन्ट। सबैले एउटै कुरालाई रिप्रेजेन्ट गरेको छ, एक भन्दा बढी कुरालाई रिप्रेजेन्ट गरेको छैन, एक भन्दा बढी कुरालाई रिप्रेजेन्ट गरेको छैन। यदि मैले यसरी लेखेको भए 2 = 5 and 2 + 5 = 7, त यो सिम्पल स्टेटमेन्ट भएन, किनकि यो स्टेटमेन्टलाई दुईटा स्टेटमेन्ट डिभाइड गर्न सक्छौं। एउटा स्टेटमेन्ट यो हो आफैमा, एउटा स्टेटमेन्ट यो हो आफैमा, त यो दुईटा स्टेटमेन्टको कम्बिनेसन हो। त दिस इज नट सिम्पल स्टेटमेन्ट, दिस इज नट सिम्पल स्टेटमेन्ट। त यस्तो टाइपको स्टेटमेन्टलाई भनिन्छ कम्पाउन्ड स्टेटमेन्ट। के भनिन्छ, कम्पाउन्ड स्टेटमेन्ट। हेर, यसमा धेरै फरक छ। यो आफैमा एउटा सिम्पल स्टेटमेन्ट हो, यो पनि आफैमा एउटा सिम्पल स्टेटमेन्ट हो। यो किन सिम्पल स्टेटमेन्ट हो, किनकि यसमा एउटै कुरा भनेको छ 2 = 5, त्यो गलत कुरा हो, यो फल्स हो, त्यसैले स्टेटमेन्ट हो। यो पनि स्टेटमेन्ट हो, तर बीचमा के छ, एन्ड, त्यो सबैलाई हामी जोडेर हेर्यौं। त दिस होल स्टेटमेन्ट इज नट सिम्पल। दिस वान इज ओन्ली सिम्पल and this one is only simple, but at the same time if we connect these two statements by and, then this whole statement is not simple, and that is compound statement. Okay students, the next topic के हुन्छ हाम्रो compound statement। हामी के पढ्दै छौं, टाइप अफ स्टेटमेन्ट। सिम्पल स्टेटमेन्ट सक्यो, अब compound स्टेटमेन्ट। कस्तो स्टेटमेन्टलाई भन्ने, कंपाउंड स्टेटमेन्ट। द combination of 2 or more simple statements is called compound statements. Combination of 2 or more simple statements is called compound statement। मतलब दुईटा सिम्पल स्टेटमेन्टलाई जब कम्बाइन गर्छौं अथवा दुई भन्दा बढी सिम्पल स्टेटमेन्टलाई कम्बाइन गर्छौं त त्यसलाई भनिन्छ कंपाउंड स्टेटमेन्ट। अब यसको डेफिनेसन लेख्दाखेरि टाइम लाग्छ, म एकैचोटी लेखिदिन्छु अनि तिमीहरू सारा है त। त यो हेर स्टुडेन्ट्स, यसको डेफिनेसनमा लेखे, कंपाउंड स्टेटमेन्ट भनेको कम्बिनेसन अफ 2 or more simple statements is called a compound statement।
दुई वा दुई भन्दा बढी सिम्पल स्टेटमेन्टलाई जब कम्बाइन गर्छौं त कम्पाउन्ड स्टेटमेन्ट इच सिम्पल स्टेटमेन्ट इज नोन एज कम्पोनेन्ट अफ द कम्पाउन्ड स्टेटमेन्ट यानी कम्पाउन्ड स्टेटमेन्टमा जति पनि सिम्पल स्टेटमेन्ट युज भएको छ त्यो सिम्पल स्टेटमेन्टलाई के भनिन्छ कम्पोनेन्ट अफ द कम्पाउन्ड स्टेटमेन्ट इक्जाम्पल हेर कम्पाउन्ड स्टेटमेन्टको इक्जाम्पल हेर काठमाडौँ इज द क्यापिटल अफ नेपाल एन्ड नेपाल लाइज इन द एसिया यसमा दुईटा सिम्पल स्टेटमेन्ट छ कि छैन काठमाडौँ इज द क्यापिटल अफ नेपाल एन्ड नेपाल लाइज इन द एसिया हेर यो एउटा सिम्पल स्टेटमेन्ट हो काठमाडौँ इज द क्यापिटल अफ नेपाल अर्को सिम्पल स्टेटमेन्ट यो हो नेपाल लाइज इन द एसिया अनि कसले दुईटा स्टेटमेन्टलाई जोड्यो त एन्डले त भनेपछि यो टोटल के भयो त कम्पाउन्ड स्टेटमेन्ट भयो यहाँ हेर इक्जाम्पल 2 2 + 3 = 5 और 5 < 6 यो पनि एउटा सिम्पल स्टेटमेन्ट यो पनि एउटा सिम्पल स्टेटमेन्ट त एक भन्दा बढी सिम्पल स्टेटमेन्ट आयो बीचमा और छ यो औरले यसलाई जोडेको छ त दिस स्टेटमेन्ट इज कम्पाउन्ड इफ अ क्वाड्रिलेटरल इज अ रोम्बस then its diagonals are perpendicular to each other यहाँनिर perpendicular to each other लेख्ने है त यहाँनिर के छ perpendicular to each other अब यसमा पनि दुईटा स्टेटमेन्ट छ क्वाड्रिलेटरल इज अ रोम्बस एउटा स्टेटमेन्ट यो भयो एन्ड डायगोनल्स आर परपेन्डिकुलर टु इच अदर एउटा अर्को स्टेटमेन्ट यो भयो त दुईटा स्टेटमेन्ट दुईटा स्टेटमेन्टलाई फेरि कसले जोडेको छ इफ अनि यो देन इंग्लिशमा पढेको नि इफ देन सेन्टेन्स त एउटा स्टेटमेन्ट यो हो क्वाड्रिलेटरल इज अ रोम्बस अर्को स्टेटमेन्ट यो हो त यो भयो कम्पाउन्ड स्टेटमेन्ट अर्को इक्जाम्पल अ ट्रायंगल इज इक्विलेटरल इफ एन्ड ओन्ली इफ इट्स साइड्स आर इक्वल यो हामीलाई थाहा छ अ ट्रायंगल इज इक्विलेटरल इफ एन्ड ओन्ली इफ इट्स साइड्स आर इक्वल यहाँ पनि दुईटा स्टेटमेन्ट छ ट्रायंगल इज इक्विलेटरल र साइड्स आर इक्वल ठीक छ दुईटै लाई कसले जोडेको छ इफ एन्ड ओन्ली इफले त यो पनि कम्पाउन्ड स्टेटमेन्ट हो आई होप तिमीलाई क्लियर भएको होला कि सिम्पल स्टेटमेन्ट र कम्पाउन्ड स्टेटमेन्टमा के फरक छ कम्पाउन्ड स्टेटमेन्टमा एक भन्दा बढी सिम्पल स्टेटमेन्ट युज हुन्छ अनि सिम्पल स्टेटमेन्टमा एउटै स्टेटमेन्ट हुन्छ त्यसलाई हामी फेरि एक भन्दा बढीमा डिभाइड गर्न सक्दैनौँ ठीक छ स्टुडेन्ट्स अब कस्ता सेन्टेन्सेसहरु स्टेटमेन्ट हुँदैन त मैले पहिल्यै भनिसके जुन सेन्टेन्स पढेर हामीले छुट्याउन सक्दैनौं यो सही हो कि गलत हो त त्यस्ता सेन्टेन्सलाई हामी भन्छौं कि त्यस्ता सेन्टेन्सलाई हामी स्टेटमेन्ट भन्न सक्दैनौं ठीक छ त यसको बारेमा म के लेख्न सक्छु यहाँ हेर एकछिन यता हेर यो हेर स्टुडेन्ट्स but the following sentences are not statements and यो भन्दा माथि हामी के पढ्यौं सिम्पल स्टेटमेन्ट कम्पाउन्ड स्टेटमेन्ट अब म के को बारेमा भन्दैछु कि कस्ता स्टेटमेन्ट के कस्ता सेन्टेन्सेसहरु स्टेटमेन्ट हुँदैन त व्हाट इज योर नेम अब यसमा ट्रू फल्स हामी भन्न सक्दैनौं यो कुन सेन्टेन्स हो इन्ट्रोगेटिभ सेन्टेन्स थाहा होला तिमीहरुलाई त इन्ट्रोगेटिभ सेन्टेन्स जति पनि छ त्यो स्टेटमेन्ट हुँदैन कम हियर हैन अर्डर दिने सेन्टेन्स इम्परेटिभ सेन्टेन्स यो पनि स्टेटमेन्ट हुन सक्दैन व्हाट अ ब्युटिफुल फ्लावर एक्सक्लामेटरी सेन्टेन्स त यो जुन तीन थरीको सेन्टेन्सेसहरु छन् इन्ट्रोगेटिभ इम्परेटिभ एक्सक्लामेटरी दे आर नट द स्टेटमेन्ट्स त नोटमा मैले के लेखिदिएको छु इन द कन्टेक्स्ट अफ लजिक है लजिकको सन्दर्भमा इन्ट्रोगेटिभ इम्परेटिभ एन्ड एक्सक्लामेटरी सेन्टेन्सेस क्यानट बी द स्टेटमेन्ट्स हेर्यो इन्ट्रोगेटिभ इम्परेटिभ र एक्सक्लामेटरी सेन्टेन्सेसहरु स्टेटमेन्ट हुन सक्दैन यो भयो स्टेटमेन्ट नहुने एक्जाम्पल्सहरु अर्को एउटा स्टेटमेन्ट हेर के अर्को एउटा सेन्टेन्स हेर मानौ यस्तो लेखेको छ ही इज अ डक्टर मानौ मैले के लेखे ही इज अ डक्टर अब यो स्टेटमेन्ट हो कि हैन त यो स्टेटमेन्ट होइन यसलाई हामी के भन्छौं ओपन सेन्टेन्स भन्छौं किनकि ही को बारेमा हामीलाई थाहा छैन कि ही भनेको कसलाई जनाएको छ त्यसैले यो स्टेटमेन्ट होइन ही को बारेमा थाहै छैन यदि मानौ ही भनेको राम रहेछ रे मानौ है ही भनेको के हो राम रहेछ र यदि वास्तवमा राम डाक्टर हो त त्यतिखेर यो स्टेटमेन्ट सही भयो यदि ही भनेको रामलाई भनेको छ र राम वास्तवमा डाक्टर हो त्यतिखेर त सही भयो तर
राम यदि डक्टर छैन भने त्यतिकै त गलत भयो। यहाँ त दुईटै मिनिङ आएको छ है। हामीले तोकेर भन्न सक्दैनौँ यो सही हो कि गलत हो। फेरि सुन, हि को ठाउँमा यदि राम आयो, राम वास्तवमा डक्टर हो, त्यतिकै यो सही भयो। तर हि भनेको राम आयो तर राम डक्टर होइन रे, मानव त्यो डक्टर होइन भनेपछि त फल्स भयो। त्यसैले यस्तो स्टेटमेन्ट पनि के हुन्छ त, के यस्तो सेन्टेन्स पनि के हुन्छ, स्टेटमेन्ट हुँदैन। दिस टाइप अफ सेन्टेन्स इज अल्सो नट अ स्टेटमेन्ट एन्ड दिस टाइप अफ सेन्टेन्स इज कल्ड ओपन सेन्टेन्स। ओपन भनिन्छ यसलाई है। ठिक छ। ओके स्टुडेन्ट्स, नेक्स्ट पोइन्ट हेरौँ। ट्रुथ भ्यालु भनेको के हो? ट्रुथ भ्यालु हेर, कुनै स्टेटमेन्टको ट्रुथ भ्यालु अथवा फल्स भ्यालुलाई भनिन्छ ट्रुथ भ्यालु। सुन ध्यानले, द ट्रुथनेस और फ्याल्सिटी अफ अ स्टेटमेन्ट इज कल्ड ट्रुथ भ्यालु। यानि कुनै स्टेटमेन्ट ट्रु छ त त्यसको जुन भ्यालु छ त्यसलाई पनि ट्रुथ भ्यालु भन्ने, र कुनै स्टेटमेन्ट यदि फल्स छ त त्यसको भ्यालुलाई पनि ट्रुथ भ्यालु नै भन्ने, फल्स भ्यालु भन्ने होइन। ट्रुथ भए पनि त्यसको भ्यालुलाई ट्रुथ भ्यालु भन्ने, फल्स भए पनि त्यसको भ्यालुलाई ट्रुथ भ्यालु भन्ने। अनि ट्रुथ भ्यालुलाई हामी दुईटा सिम्बलले जनाउँछौँ, टी र एफ। टी र एफ है। टीले जनाउँछ ट्रुथ भ्यालु अफ ट्रु स्टेटमेन्ट अनि एफले जनाउँछ ट्रुथ भ्यालु अफ फल्स स्टेटमेन्ट। मतलब यो पनि ट्रुथ भ्यालु हो, यो पनि ट्रुथ भ्यालु हो, यसलाई फल्स भ्यालु भन्ने होइन। बोथ आर द ट्रुथ भ्यालुज। यो कतिखेर युज गर्छौँ जब स्टेटमेन्ट ट्रु हुन्छ, यो कतिखेर युज गर्छौँ जब स्टेटमेन्ट फल्स हुन्छ। बोथ आर द ट्रुथ भ्यालुज। ठिक छ स्टुडेन्ट्स, त्यसको डेफिनेसन यसै लेखौँ। यो हेर्नु स्टुडेन्ट्स, यसको डेफिनेसन मैले यसै लेखेको छु ट्रुथ भ्यालुको बारेमा। यो हेर, द ट्रुथ or the falsity of a statement is called its truth value। त्यही हो ट्रुथ अनि falsity भनेको फल्स भ्यालुलाई भनिन्छ ट्रुथ भ्यालु। द ट्रुथ भ्यालु अफ अ ट्रु स्टेटमेन्ट इज डिनोटेड बाई टी। है, ट्रु स्टेटमेन्टको ट्रुथ भ्यालुलाई टीले डिनोट गर्छौँ एन्ड द ट्रुथ भ्यालु अफ अ फल्स स्टेटमेन्ट इज डिनोटेड बाई एफ। यानि फल्स स्टेटमेन्ट छ भने त्यसको ट्रुथ भ्यालुलाई एफले डिनोट गर्छौँ। क्लियर? नोटमा के लेखेको छु, फर अ सिंगल स्टेटमेन्ट देयर आर टू पोसिबल ट्रुथ भ्यालुज टी एन्ड एफ। वास्तवमा कुनै एउटा स्टेटमेन्ट छ अरे है, कुनै एउटा स्टेटमेन्ट पी छ त दुईटा पोसिबिलिटी छ, कि त ट्रु होला कि त फल्स होला। त्यही छ, फर सिंगल स्टेटमेन्ट देयर आर टू पोसिबल ट्रुथ भ्यालुज। जस्तै प्रोबाबिलिटीमा हामी पढ्छौँ नि, जस्तै क्वाइनलाई टस गर्दाखेरि होइन, अथवा क्वाइनमा कतिवटा टोटल केसेस हुन्छ त दुईटा, हेड एन्ड टेल। त्यो हेड र टेललाई के भन्छौँ हामी? टोटल एक्जस्टिभ केसेस अथवा सिधै टोटल केसेस। त एउटा क्वाइनको लागि है, एउटा क्वाइनको लागि दुईवटा एक्जस्टिभ केस हुन्छ, हेड एन्ड टेल, एउटा क्वाइनको लागि। त्यसै गरी यदि कुनै स्टेटमेन्ट सिम्पल छ, के अरे कुनै एउटा स्टेटमेन्ट छ त त्यहाँ पोसिबिलिटी के छ? दुईटा ट्रुथ भ्यालुजको, कि त त्यो स्टेटमेन्ट ट्रु होला कि त फल्स होला। देयर आर टू पोसिबिलिटिज, ट्रु अर फल्स। त्यही छ टी र एफ। ठिक छ नि? टीलाई के भन्ने? ट्रुथ भ्यालु। एफलाई के भन्ने? ट्रुथ भ्यालु। दुईटैलाई ट्रुथ भ्यालु भन्ने, फल्स भ्यालु भन्ने होइन। कुनै स्टेटमेन्ट फल्स छ त त्यसको ट्रुथ भ्यालु एफ, कुनै स्टेटमेन्ट ट्रु छ त त्यसको ट्रुथ भ्यालु टी। राम्रोसँग सुन, टीले के जनाउँछ? ट्रुथ भ्यालु अफ ट्रु स्टेटमेन्ट। एफले के जनाउँछ? ट्रुथ भ्यालु। यो होइन कि एफ छ भने फल्स भ्यालु भन्ने, अचम्मको छ। ट्रु भए पनि ट्रुथ भ्यालु भन्ने हो, फल्स भए पनि ट्रुथ भ्यालु नै भन्ने हो। त फर अ सिंगल स्टेटमेन्ट देयर आर टू पोसिबल ट्रुथ भ्यालुज टी एन्ड एफ। फर टू स्टेटमेन्ट्स, यदि हामीसँग दुईटा स्टेटमेन्ट छ पी र क्यू, अब यो दुईटा स्टेटमेन्ट छ भने देयर आर फोर पोसिबल ट्रुथ भ्यालुज। त्यहाँनिर चारवटा पोसिबिलिटी छ। कस्तो? ट्रु ट्रु, ट्रु फल्स, फल्स ट्रु, फल्स फल्स। हुन पनि हो, यो त हुनै पर्यो यस्तो। जस्तै माने यो दुईटा ट्रुथ भ्यालु छ, के अरे दुईटा स्टेटमेन्ट छ,
त एउटा सम्भावना के छ कि यो स्टेटमेन्ट ट्रू, यो स्टेटमेन्ट पनि ट्रू होला, एउटा सम्भावना यो हो, यो ट्रू होला, यो फल्स होला, अर्को सम्भावना यो हो, यो फल्स होला, यो ट्रू होला, अर्को सम्भावना यो हो, अनि अर्को सम्भावना, अर्को पोसिबिलिटी यो हो स्टुडेन्ट्स, फल्स फल्स। यही हो चारवटा पोसिबल केसेस फर टू सिम्पल स्टेटमेन्ट्स। दुईटै ट्रू छ, एउटा सम्भावना हुन्छ। हुन सक्छ नि यो स्टेटमेन्ट पनि सही छ, यो स्टेटमेन्ट पनि सही छ, एउटा केस यो भयो। हुन सक्छ यो स्टेटमेन्ट ट्रू, यो फल्स, यो ट्रू, यो पनि फल्स, यो पनि फल्स। सेम दुईटा क्वाइन, ल दुईटा क्वाइन्समा कतिवटा पोसिबल केसेस हुन्छ त 4 केसेस हुन्छ। 2 into 2 is equal to 4 अथवा 2 power 2 हैन। यसलाई हामी यसरी पनि लेख्न सक्छौं, यसरी पनि लेख्न सक्छौं 2 power 2। 2 क्वाइन्समा टोटल केसेस 4 हुन्छ। फेरि कसैले के बुझ्ला सर 4 केसेस भनेको चारवटा, तिनीहरुको चारवटा के हो त फेस भयो। धेरैजनाले यसरी बुझेको हुन्छ कि एउटा क्वाइनमा दुईटा फेस छ, त्यसैले दुईटा ट्रुथ भ्यालु के रे दुईटा पोसिबल केसेस, दुईटा क्वाइनमा चारवटा फेस भयो, त्यसैले चारवटा पोसिबल केसेस। त यहाँसम्म त मिल्छ। दुईटा क्वाइनमा ठीक छ चारवटा फेस भ्यालु, चारवटा फेस हुन्छ, दुईटा क्वाइनको चारवटा फेस हैन, त त्यो अनुसारले यो पनि 4 भयो। तर तीनटा क्वाइन्स भयो भने अब त 6वटा फेस भयो। एउटा क्वाइनको दुईटा, तीनटाको 6वटा फेस। तर के पोसिबल केसेस 6 हुन्छ हुँदैन, 8 हुन्छ। यसमा 8 हुन्छ। कसरी त्यो म डिस्क्राइब गर्छु। पहिला यो हेरौं। दुईटा क्वाइन्सको लागि 4वटा केसेस। त्यो के हो त हेर। पहिलो क्वाइनमा हेड, दोस्रोमा पनि हेड, एउटा सम्भावना। पहिलो क्वाइनमा हेड, दोस्रोमा टेल, अर्को सम्भावना। पहिलो क्वाइनमा टेल अनि दोस्रोमा हेड, एउटा सम्भावना, अनि दुईटैमा टेल। त यहाँनिर म हेड र टेलको कुरा गर्दैछु, यहाँनिर ट्रू र फल्सको कुरा गर्दैछु है। क्वाइनमा चाहिँ हेड र टेल अनि स्टेटमेन्टमा ट्रू र फल्स। र जस्तै कि दुईटा क्वाइन्सको लागि 4वटा सम्भावनाहरू हुन्छन्, पोसिबल केसेस हुन्छ, त्यसैगरी दुईटा स्टेटमेन्टको लागि यो 4वटा केस हुन्छ। त यो याद गरिहाल। दुईटै ट्रू, फर्स्ट केस दुईटै ट्रू, यो ट्रू, यो फल्स, यो ट्रू अनि दुईटै फल्स। दिज आर द ओन्ली 4 केसेस। 3 नम्बरमा के लेखेको छु। फर 3 स्टेटमेन्ट्स देयर आर 8 पोसिबल ट्रुथ भ्यालुज। ओहो, 3टा स्टेटमेन्ट छ भने 8वटा पोसिबिलिटी हुन्छ ट्रुथ भ्यालुको। तीनटै ट्रू, यहाँ हेरिरहेको छ ट्रू। पहिलो स्टेटमेन्ट पनि ट्रू, दोस्रो पनि ट्रू, तेस्रो पनि ट्रू, यसरी गरेर 8वटा छ। त पहिला यो कुरालाई क्वाइनमा बुझौं है, यो कुरालाई क्वाइनमा बुझौं। जस्तै 3 क्वाइन्स हैन, 3 क्वाइन्स छ, त टोटल केस कति हुन्छ 8 हुन्छ। यसको फर्मुला हुन्छ 2 into 2 into 2 यानी 2 power 3। अब अघि भनेको थिएँ नि तीनटा क्वाइन्समा 6वटा फेस हुन्छ, त त्यो 6वटा फेस भनेको 6वटा त्यो पोसिबल केसेस भएन। यसमा 8वटा पोसिबल केस हुन्छ, 8वटा पोसिबल केस हुन्छ। यदि 4 क्वाइन्स छ, यदि 4 क्वाइन्स छ भने टोटल केसेस 2 power 4 16 हुन्छ स्टुडेन्ट्स, 16 हुन्छ। यदि n क्वाइन्स छ यानी n वटा क्वाइन्सहरू छन्, त्यसमा टोटल केस हुन्छ 2 power n। यो फर्मुलाले हामी निकाल्छौं टोटल नम्बर अफ केसेस, टोटल नम्बर अफ एक्जिस्टिभ केसेस। ठीक छ। त यो 4वटा क्वाइन्समा त धेरै हुन्छ, यो त यहाँसम्म त हामी पुग्नु नै छैन। यो केस हेरौं 3 क्वाइन्समा कसरी हुन्छ त 8वटा केस, त्यो बुझौं एकछिन। त यहाँ हेर, फर्स्ट क्वाइन, सेकेन्ड क्वाइन अनि यो थर्ड क्वाइन। हेर, हेड हेड हेड, एउटा सम्भावना यो भयो। तीनटै क्वाइनमा हेड आयो। सुन, फर्स्टमा हेड, दोस्रोमा पनि हेड, यसमा टेल, अर्को सम्भावना आयो। यसमा हेड, यसमा टेल, यसमा हेड। पहिलो र अन्तिममा हेड, बीचमा टेल, अथवा यसमा टेल अनि बाँकी दुईटामा हेड। यो पनि एउटा पोसिबिलिटी छ। यसमा टेल तर यसमा हेड, दुईटा टेल, यसमा टेल, यसमा हेड, यसमा टेल, फर्स्ट र लास्टमा टेल अनि बीचमा के छ हेड। अनि अर्को सम्भावना के हुन सक्छ, यता हेड अनि फेरि टेल अनि टेल, लास्टमा तीनवटैमै टेल। अब न कतिवटा केस भयो, 1 2 3 4 5 6
7 8 देयर आर 8 केसेस अनि यो केसलाई कसरी सम्झिने एकदम आइडिया छ र फर्स्ट केसमा के छ तीनटैमा हेड दोस्रो केसमा लास्टमा के छ तीनटैमा टेल अनि यो जुन छ नि सुरुको यो के यो जुन तीनवटा छ यो सरी यो तीनवटा हेर त यो तीनटामा कस्तो छ दुईटामा हेड र एउटामा टेल आएको यहाँ हेर त यसमा दुईटा हेड यसमा पनि दुईटा हेड यसमा दुईटा हेड त यो तीनटा केस कस्तो छ दुईटामा हेड र कुनै एउटामा टेल अनि यो तीनटा केस कस्तो छ दुईटामा टेल र एउटामा हेड आएको दुईटामा टेल एउटामा हेड अनि लास्टमा सबैमा टेल त्यसरी यो रिजल्ट हामी सम्झिन सक्छौं त इन अ सिमिलर म्यानर जब हामीसँग तीनवटा स्टेटमेन्ट हुन्छ मानौ एउटा स्टेटमेन्ट पी छ एउटा स्टेटमेन्ट क्यू छ त एउटा स्टेटमेन्ट आर छ मानौ पी क्यू आर त यहाँ पनि तीनटा स्टेटमेन्टको लागि 8 वटा पोसिबिलिटी हुन्छ ट्रुथ भ्यालुको जस्तै तीनटै स्टेटमेन्ट ट्रु हुन सक्छ है तीनटै स्टेटमेन्ट ट्रु हुन सक्छ यो पनि ट्रु यो पनि ट्रु यो पनि ट्रु एउटा पोसिबिलिटी भयो यो दुईटा ट्रु अनि यो चाहिँ फल्स अथवा यो ट्रु यो फल्स यो ट्रु बुझिरहेछौ अनि यो फल्स अनि बाँकी दुईटा ट्रु हेर है मैले सुरुमा के लेखेँ तीनटै स्टेटमेन्ट ट्रु भएको अनि यो तीनटा कसरी लेखेँ दुईटामा ट्रु राखेँ एउटामा फल्स राखेँ लास्टमा एफ राखिदेऊ बीचमा एफ राखिदेऊ अनि सुरुमा एफ राखिदेऊ बाँकी दुईटा ट्रु ट्रु राखिदेऊ ठीक छ अब कस्तो स्टेटमेन्ट लेख्ने दुईटा फल्स एउटा ट्रु त यो फल्स इंक चेन्ज गरौँ मानौ यो फल्स यो पनि फल्स दुईटा फल्स एउटा ट्रु एउटा पोसिबिलिटी यो फल्स यो ट्रु यो फल्स हेर त दुईटा फल्स छ अनि यता ट्रु अनि यो दुईटा फल्स हेर यो भयो अर्को पोसिबिलिटी अनि लास्टमा के हुन्छ तीनटै फल्स हुन्छ हेर त यो पनि 8 वटा भयो 1 2 3 4 5 6 7 8 त यही हो 8 वटा केसेसहरु जब तीनवटा सिम्पल स्टेटमेन्ट हुन्छ यदि यो लेख्न गाह्रो भयो भने ट्री डायग्रामबाट पनि हामी यसलाई निकाल्न सक्छौं प्रोबेबिलिटीमा पढेकोलाई ट्री डायग्राम है यसलाई यदि निकाल्नु छ भने कसरी निकाल्ने जस्ट आइडिया हेरिहाल र सुन यो तलमाथि भयो भने केही फरक पर्दैन यदि मानौ कसैले यसको सट्टामा यो लेखिदियो यो माथि लेख्यो तल लेख्यो तै पनि फरक परेन टोटल गरेर तलमाथि होस् मतलब हैन टोटल गरेर एउटा केस हुनु पर्यो र सबै डिफरेन्ट हुनु पर्यो है सबै डिफरेन्ट छ योसँग यो मिल्दैन योसँग यो मिल्दैन योसँग यो मिल्दैन कुनै पनि कुनैसँग मिल्दैन यहाँ सबै फरक केसेस हो ओके यो कुराहरुलाई ट्री डायग्रामबाट कसरी लेख्ने त हेर है ट्री डायग्रामबाट कसरी लेख्ने त आइडिया सिकाउने छ हेर जस्तै हेडबाट सुरु गरे हैन यसबाट दुईटा निकाल हेड सरी यहाँ त क्वाइनमा हामी हेड र टेल भन्छौं यहाँ ट्रू र फल्स बाट है यहाँ कन्फ्युजन हुन्छ है क्वाइनमा हेड टेल यहाँ स्टेटमेन्टमा ट्रू फल्स मानौ टी बाट सुरु गरे जस्तै ट्रू बाट ट्रू र फल्स छुट्याउने दुईटा निकाल्ने अनि फेरि यसबाट दुईटा निकाल्ने अनि फेरि यसबाट दुईटा निकाल्ने अब हेर काउन्ट गर त यसरी काउन्ट गर्ने ट्रू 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 यो आयो हैन ट्रू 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 फल्स यो आयो ट्रू ट्रू फल्स ठीक अब यसमा आऊ ट्रू फल्स ट्रू यहाँ छ ट्रू फल्स ट्रू ठीक ट्रू फल्स ट्रू अनि ट्रू फल्स फल्स यो यहाँनिर छ ट्रू फल्स फल्स यहाँनिर छ त यो डायग्रामबाट चारवटा आयो हेर अघि नै भन्ने तलमाथि लेख्दा केही फरक पर्दैन जस्तै मैले सुरुमा यो लेखेँ यसपछि म यो लेखे पनि यहाँनिर फरक पर्दैन त हेर टी बाट दुईटा निकाल्ने फेरि यसबाट दुईटा निकाल्ने ट्रू फल्स फेरि यसबाट दुईटा निकाल्ने ट्रू फल्स अनि यसरी काउन्ट गर्ने ट्रू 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 फल्स ट्रू फल्स ट्रू ट्रू फल्स फल्स चारवटा केस आयो अब फल्सबाट सुरु गर्ने यसबाट दुईटा निकाल्ने ट्रू फल्स फेरि यसबाट दुईटा निकाल्ने ट्रू फल्स फेरि यसबाट दुईटा निकाल्ने ट्रू फल्स अब यसमा के आयो हेर फल्स ट्रू ट्रू कहाँ छ फल्स ट्रू ट्रू यहाँनिर आयो यो केस आयो फल्स सरी यो हैन फल्स ट्रू ट्रू यहाँ छ फल्स ट्रू ट्रू यो केस आयो फल्स ट्रू फल्स कहाँ छ फल्स ट्रू फल्स यहाँ छ यो केस आयो फल्स ट्रू फल्स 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 ट्रू यहाँनिर छ फल्स फल्स ट्रू लास्टमा फल्स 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 यो छ सबै आयो यो पनि आयो त यहाँबाट चारवटा कुन आयो फल्स ट्रू ट्रू फल्स ट्रू फल्स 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 ट्रू
फल्स फल्स फल्स। यो लेख्न सकेन भने यसरी डायग्राम बनाएर यहाँनिर लेखिदिने, तल माथि भए पनि फरक पर्दैन। यसको चारवटा लेख, त्यसपछि यसको चारवटा लेख, एकदम पर्फेक्ट हुन्छ। आई होप तिमीहरूले आज मैले पढाएको तिमीहरूले बुझेको होला कि लजिक भनेको के हो, लजिकमा के टपिकहरू छ हैन। पहिला पढ्यो स्टेटमेन्टको बारेमा, स्टेटमेन्ट दुई थरीको हुन्छ, सिम्पल स्टेटमेन्ट, कम्पाउन्ड स्टेटमेन्ट, अनि कस्तो टाइपको सेन्टेन्सलाई स्टेटमेन्ट भन्न मिल्दैन। त्यसपछि हामी ट्रुथ भ्यालु पढ्यौँ, अनि एउटा स्टेटमेन्टको लागि दुईटा ट्रुथ भ्यालु, दुईटाको लागि 4वटा, तीनटाको लागि 8वटा, 4वटा स्टेटमेन्ट छ भने 16वटा, त त्यति लामो चाहिँ हुँदैन हामीले पढ्नुपर्ने, जम्मा 3टासम्म पढ्नुस् है। त ठिक छ, यसलाई रिपिट गरेर हेर, बुझेन भने कमेन्टमा सोध्न सक्छौ। अब यसको नेक्स्ट पोइन्टहरु नेक्स्ट भिडियोमा है। ओके।